अनि दार्जिलिङको एसटिओ बङ्गलो परिसरमा पहिरोले पुर्एर बेपत्ता भएका होमगार्डको सब पाँच दिनपछि उद्धार अब समाचार विस्तारमा निर्वाचित तिब्बत सरकारका राष्ट्रपति तथा सिक्किम पेन्पा छिरिङ हाल पाँच दिवसीय सिक्किम भ्रमणमा छन् हिज दक्षिण सिक्किमको राबङला आइपुगेका उनी आज अपरान्ह राजधानी गान्तोक आएका थिए गांतोक को होटल टिबेट में उनको दर्शन करना बहुसंख्या में तिब्बती नागरिक उपस्थित थे उल्लेखनीय छ यसै वर्ष निर्वासित तिब्बत सरकारको राष्ट्रपति निर्वाचित भएपछि उनको यो पहिलो सिक्किम भ्रमण हो यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै सिक्किम पेन्पा छिरिङले आफ्नो यस भ्रमणको उद्देश्य गैर राजनीतिक रहेको स्पष्ट पारे सिक्किममा रहँदै आएका तिब्बती नागरिकहरूसित भलाकुसारी गर्न तथा उनीहरूको समस्याहरू बुझ्न आफू सिक्किम आएको उनले बताए प्राप्त जानकारी अनुसार भोलि उनी उत्तर जिल्लाको भ्रमणमा जानेछन् भने पच्चिस अक्टोबरको दिन गान्तोकको नाम्नाङ स्थित छोकासुम हलमा तिब्बती नागरिकहरूको भेलालाई सम्बोधन गर्नेछन् यसको साथै त्यसै दिन देउराली स्थित नामगेल इन्स्टिच्युट अफ टिबेटियोलोजीमा पनि उनको एउटा कार्यक्रम रहेको जान्नमा आएको छ छब्बिस अक्टोबरको दिन उनी सिक्किमबाट प्रस्थान गर्नेछन् तर त्यसअघि त्यसै बिहान उनको मुख्यमन्त्री पीएस गोलेसित भेटवार्ताको कार्यक्रम रहेको छ उल्लेखनीय छ एकजना चर्चित तिब्बती लेखक तथा एक्टिभिस्ट तेन्जिङ सुन्दु पनि हाल सिक्किम भ्रमणमा छन् के यो दुई प्रभावकारी तिब्बती नागरिकको सुनियोजित सिक्किम भ्रमण हो भन्ने पत्रकारहरूको प्रश्नको जवाबमा आफ्नो भ्रमणको एक्टिभि सुन्दुसित कुनै प्रकारको सम्बन्ध नरहेको सिक्किम पेन्पा छिरिङले बताए आफ्नो सिक्किम भ्रमण नितान्त गैर राजनीतिक हो भन्ने कुरा पुनः दौराउँदै संयोग वास सिक्किम एउटा सीमावर्ती राज्य भएकोले उनको यो भ्रमण राजनीतिक लाग्नु स्वाभाविक रहेको पनि उनले थप बताए उनले हालै अरुणाचल प्रदेशको भ्रमण रद्द गरेको बारेमा पत्रकारहरूले प्रश्न गर्दा भारत र चीनबीच कुनै प्रकारको समस्या सृजना नहोस् भन्ने उद्देश्यले आफूले उक्त भ्रमण रद्द गरेको सिक्किम पेन्पा छिरिङले बताए भारत सरकारको शिक्षा राज्य मन्त्री डाक्टर सुवास सरकार तिन दिवसीय आधिकारिक भ्रमणमा आज सिक्किममा आइपुगेका छन् उनी आज राज्यको प्रवेशद्वार रम्फू आइपुग्दा सिक्किम सरकारको शिक्षा विभागका सचिव अनिल राजराई राई र अन्य अधिकारीहरू स्वागतको निम्ति उपस्थित थिए रम्फूबाट सिधै राजधानी गान्तोक आइपुगेका केन्द्रीय मन्त्रीले आजै स्थानीय जिरो पोइन्ट स्थित हस्तकला एवं हत्कर्दा निर्देशालयको भ्रमण गरे उनलाई निर्देशालयको अधिकारीहरूले भव्य स्वागत जनाए भने मन्त्रीले निर्देशालयमा प्रदर्शनीमा राखिएका विभिन्न सामानहरूको जायजा लिनुको साथै यहाँका अधिकारी अनि कर्मचारीहरूसित भलाकुसरी पनि गरे तिन दिने सिक्किम भ्रमण अवधि केन्द्रीय मन्त्रीले सिक्किम सरकारको शिक्षा विभागको एउटा समीक्षा बैठकलाई अध्यक्षता गर्नुको साथै विशेष विद्यालयहरूको भ्रमण पनि गर्नेछन् यसरी नै उनको राबङला स्थित नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीको भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ यसको साथै आफ्नो भ्रमणको क्रममा केन्द्रीय मन्त्रीले विभिन्न विद्यालय र विश्वविद्यालयका विद्यार्थीहरूसित अन्तर्क्रिया पनि गर्नेछन् गत उन्नाइस अक्टोबरको बेलुकी दार्जिलिङको एसटिओ बङ्गलो परिसरमा गएको भीषण पहिरोमा परेर बेपत्ता भएका होमगार्ड सुमन थापाको शव आज फेला परेको छ पहिरोले थिचेकोले उनको शव उद्धार गर्न सकिरहेको थिएन आज बिहान करिब दस बजी उद्धार कार्यमा जुटेको टोली उनको शवलाई बाहिर निकाल्न सक्षम बनेको छ उल्लेखनीय छ दुर्घटनाको समय मृतक एसटिओ बङ्गलोमा ड्युटीमा तैनात थिए मृतक सुमन थापाका भाइ मनोज कुमार थापाले राज्य सरकार समक्ष मृतकका छोराले पाउन पर्ने सबै सहुलियत पाउनुपर्ने माग गरेका छन् पश्चिम पाण्डव निर्वाचन क्षेत्रको जितलाङ वार्डमा सिक्किम गरिब आवास योजना अन्तर्गत निर्मित दुईवटा घर गर उद्घाटन गरेर लाभार्थीलाई प्रदान गरिएको छ आज ग्राम विकास विभागकी अध्यक्ष सुनिता शर्माले सिक्किम गरिब आवास योजना अन्तर्गत नवनिर्मित दुईवटा घरको गर उद्घाटन गरिन् यस अवसरमा एसकेएम पार्टीका सिएससी अध्यक्ष हरि दङ्गाल पञ्चायती राज संस्थानकी सहायक निर्देशक लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो जितलाङ वार्डमा हर्कबहादुर तामाङ र भीम तामाङको घर निर्माण कार्य पुरा भएको छ यी दुवै लाभार्थीले आफ्नो पक्का घर निर्माण गरिदिएको क्षेत्र विधायक एलबी दास तथा सिक्किम सरकारप्रति आभार व्यक्त गरेका छन् सिक्किम गरिब आवास योजना एसकेएम सरकारको ध्वजवाहक कार्यक्रम हो यो योजना अन्तर्गत पहिलो चरणमा सरकारले राज्यभरि तिन हजार पचासवटा घर निर्माण गरिरहेको छ पहिलो चरणको निर्माण कार्य समाप्त हुनसितै सरकारले आवश्यक परेका अन्य मानिसहरूको पनि घर निर्माण कार्यलाई अघि बढाउने बताएको छ भारतीय नेपालीहरूले पहिचानका लागि गरेको गोर्खाल्यान्ड आन्दोलनबारे छुदेन कावि मोले लेखेको उपन्यास फात्सुङको अङ्ग्रेजी अनुवाद सङ अफ द सोल बजारमा आएको छ लेखक एवं प्रकाशक अजित बडालले गरेको अनुवाद नेपालमा फाइङ प्रिन्ट भारतमा रचना बुक्स र बेलायतमा बलेस्टियर प्रेसले प्रकाशन गरेका छन् सन् दुई हजार सर्वप्रथम नेपालीमा प्रकाशित फात्सुङ बङ्गला भाषामा प्रकाशित छ भने हिन्दीमा प्रकाशन हुने क्रममा छ आफ्नो कृति अङ्ग्रेजीमा अनुवाद भएकोमा खुसी सार्दै लेखक काविमोले अनुवाद साहित्यले दुईवटा समाजलाई जोड्ने मन्तव्य प्रकट गर्दै फात्सुङले अहिले त्यही काम गरिरहेको बताए अनुवादक अजित बडालले अन्तर्राष्ट्रिय साहित्यलाई फुट्टा भए पनि नेपालीमा अनुवाद गर्ने काम भएका बताउँदै तर नेपाली साहित्यको अङ्ग्रेजी वा अन्य भाषामा राम्रो अनुवाद नभएको विचार व्यक्त गरेका छन् उनले स्तरीय नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने पहलको क्रममा आफू नेपाली साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गर्ने प्रयासमा लागेको बताएका छन् लेखक प्रज्वल पराजुलीले पनि धेरै भाषामा पढ्न लायक यो एउटा सुन्दर रचना र महत्वपूर्ण किताब रहेको टिप्पणी गरेका छन् सिक्किम राज्यमा कोरोनाका मामिला फेरि बढ्दो स्थितिमा देखिएको छ बितेको 20 अक्टोबर यता कोरोनाका नयाँ मामिला र पोजिटिभिटी दर दुवैमा वृद्धि देखिएको छ राज्यमा हिजो तेइसवटा नयाँ मामिला दर्ता गरिएको थियो जो आज बढेर छब्बिस पुगेको छ यसरी नै हिजो राज्यमा चार दशमलव तिन प्रतिशत पोजिटिभिटी दर दर्ता गरिएको थियो भने आजको पोजिटिभिटी दर पाँच दशमलव आठ प्रतिशत दर्ता गरिएको स्वास्थ्य विभागले जानकारी गराएको छ राष्ट्रिय स्तरमा मामिला र दैनिक पोजिटिभिटी दर घट्दै गएको अवस्थामा सिक्किममा आंशिक रूपमा भए पनि यसमा देखिएको वृद्धि दर चिन्ताको विषय बन्दैछ विभागले दिएको जानकारी अनुसार हिज जा राज्यमा कुल चार सय जनाको कोरोना जाँच गरिएको थियो जसबाट पाँच दशमलव आठ प्रतिशत पोजिटिभिटी दरका साथ छब्बिसजनामा कोरोना सङ्क्रमण पाएको छ नयाँ सङ्क्रमित हुनेमा पूर्व जिल्लाबाट तेह्रजना रहेका छन् यसरी नै पश्चिम जिल्लाबाट आठजनाको रिपोर्ट पोजिटिभ पाएको छ भने दक्षिण जिल्लामा नयाँ पाँचजना कोरोना सङ्क्रमण पाएको विभागले जानकारी दिएको छ अर्कोतिर कोरोना सङ्क्रमणका कारण आज पनि एकजनाको मृत्यु भएको छ यो मृत्युको घटना नाम्ची अस्पतालमा भएको हो राज्यमा कोरोना सङ्क्रमणले कुल तिन सय चौरानब्बेजनाको मृत्यु भएको छ हिजोको तुलनामा आज कोरोना रिकभरी दरमा केही गिरावट देखिएको छ विभागको रिपोर्ट अनुसार आज अन्ठानब्बे दशमलव एक प्रतिशत रिक भरी दर साथ तेरह जनाले कोरोना उपचार पच्चीस डिस्चार्ज पाया हवस्त अहिले यति नै तबसम्मका लागि विदा दिनुहोस् नमस्कार